आज चाहिँ गाइज रुम सार्दा सार्दै दिन बितेको पत्तै पाएन। कुरा चाहिँ के भन्दाखेरि बिहानै कलेज भएर होस्टेलतिर लागे, अनि आज चाहिँ गाइज रुम सार्नु पर्ने भएकाले रुमको सबै सामान खाली गर्दै बाहिर राख्न थाले। यो कार्पेट नि हाम्रो न्यू रुममा लग्ने भएकाले फटाफट सफा गर्यौं। सोच्नु भयो होला है एक्कासी रुम किन सार्ने भनेर। ऊ तलको सामान छ नि हो के भन्दाखेरि हाम्रो होस्टेलमा अरू 50 जना आउँदैछ अरे नि त, अनि त्यहाँबाट एक एक गरी सुल्टीहरूसित न्यू रुममा सामान सारे। यो बेडहरू हटाएर हामी यही बस्ने हो के? भर्खर बनेको बेडहरू यहाँ राखेर हामीले माथि बस्ने हो के? अघि कार्पेट सफा गरेको है, के सफा ए सार्नु भएपछि त राम्ररी नै सफा गरौँ भनेर 10-12 सट हानेर माटो झारे, अनि सिधै क्लास आए। रुम सार्दा सार्दै खाजा खाने टाइम नभएर क्लासमा नै खाजा खाइयो, अनि रुममा आएर भिडियो हानेको त है हाम्रो न्यू रुम त सेम पुरानो रुम जस्तो देख्दैर के। अब रुम चाहिँ टिक्क बनाउनु पर्छ भनेर सब सामान एक एक गरी मिलाएर राखे। आजलाई यति नै ओभर थाकियो लफाई।